सर्वप्रथम त सम्पूर्ण साथीहरुमा मेरो हार्दिक नमस्कार छ। आज म साथीहरुलाई गङ्गामा निरामल लखा फुटी बीजाकरठ सदना आओ 1 2 3। म यो गीत सिकाउन गइरहेको छु। यो गीत सिक्नु भन्दा पहिले साथीहरुलाई मैले यो गीतमा लिएका यो पदहरुको बारेमा म एकचोटि जानकारी दिन चाहन्छु। सबभन्दा पहिले यो मन्द शब्दको कोमल नि यो एउटा यसमा आउँछ। त्यस्तै मध्य शब्दको शुद्धमा सा रे ग म प ध नि यो 7वटा मैले लिएका छौं। त्यस्तै यो नि एउटा यो कोमल नि एउटा पनि यसमा आउँछ। अब त्यस्तै अनि तार शब्दमा यो शुद्धमा सा रे म यो 3टा पदहरु लिएका छौं। अब सबभन्दा पहिले मैले यो सालाई 1 2 3 को हिसाबले यो लिन्छु। हेर्नुस् है, पहिला म यो साथीहरुलाई सजिलो होस् भनेर मैले 1 2 3 1 2 1 2 को हिसाबले म लिन्छु। हेर्नुस् यो सालाई 1 2 3 भन्ने है। हेर्नुस् 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2 1 2 3 रे म प नि सा रे सा नि ध प म ग रे प म रे म सा नि सा 1 2 3 रे म प नि सा रे सा नि ध प म ग रे प म रे म सा नि सा 1 2 3 गङ्गामा निरामल लखा फुटी बीजाकरठ सदना आओ 1 2 3 गङ्गामा निरामल लखा फुटी बीजाकरठ सदना आओ 1 2 3 पेंगोलिका साना 1 2 3 ओलड्य खिउसे 1 2 3 पेंगोलिका साना 1 2 3 ओलड्य खिउसे 1 2 3 वो चुग सुपेचना 1 2 3 वो चुग सुपेचना 1 2 3 ना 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 ना
सन जुएका हो बिजाग्रत सडना हो एक दुईटी गङ्गामा निरामल लखा फुटी बिजाग्रत सडना हो एक दुईटी मनुष्य गति पाती एक दुईटी निरामल लखा फुटी एक दुईटी मनुष्य गति पाती एक दुईटी निरामल लखा फुटी एक दुईटी फुमिस जुसे चोना एक दुईटी फुमिस जुसे चोना लखाही लाऊ करुणा न छुएका हो बिजाग्रत सडना हो एक दुईटी गङ्गामा निरामल लखा फुटी बिजाग्रत सडना हो एक दुईटी ब्रह्मा विष्णु महेश्वर एक दुईटी इन्द्र भगवान एक दुईटी ब्रह्मा विष्णु महेश्वर एक दुईटी इन्द्र भगवान एक दुईटी दया चुंक देव लोक एक दुईटी दया चुंक देव लोक एक दुईटी चन्द्र सूर्य सहित बिजाग्रत सडना हो एक दुईटी गङ्गामा निरामल लखा फुटी बिजाग्रत सडना हो एक दुईटी प्रतिपालयाओ लोक एक दुईटी अज्ञानिया मनाती वो एक दुईटी प्रतिपालयाओ लोक एक दुईटी अज्ञानिया मनाती वो एक दुईटी याहुने लोक उठार एक दुईटी याहुने लोक उठार एक दुईटी लाख माया बिनाती बिजाग्रत सडना हो एक दुईटी गङ्गामा निरामल लखा फुटी बिजाग्रत सडना हो एक दुईटी गङ्गामा निरामल लखा फुटी बिजाग्रत सडना हो एक दुईटी गङ्गामा निरामल लखा फुटी बिजाग्रत सडना हो। गीत यति नै भयो। यो गीत मैले लास्टको अन्त चाहिँ अलिकति चल्तीमा लिनुपर्ने भएर
मैले यो चल्तीमा लिएको हो। अनि यो गीत यो हाम्रो रूपक तालमा भएर अलिकति अरू गीतभन्दा यो अलिकति गाह्रो पनि छ, अलि भिन्न पनि छ यो गीत। तैपनि यो तँलाई पनि अलि अप्ठ्यारो लाग्छ भने मैले जस्तै स्टिकर टाँसेर यो सारेगम लेखेर गाउनुभयो भने छिट्टै नै सिकिन्छ भन्ने मलाई पूर्ण आशा छ। आजलाई यति नै, धन्यवाद।